years till you came around, came around. Okay, namaste everyone. के छ यहाँहरुको हालखबर? Long time no see. यस्तो खालको मोटो vlogs. One kickstart. So हामीहरु अहिले जाँदै छौं वर्कआउट्स को लागि. Let me check if the mics are ready. Okay, it's recording. Yeah. So I said हामी अहिले जाँदै छौं वर्कआउट्स को लागि. वर्कआउट्स को लागि अहिले म हिँडिरहेको छु यता पावर हाउस तिर ओशन जिम मा. अनि अहिले म चाहिँ यहाँ आवास नगर लेखनाथ देखि म निस्किदै छु. सो आज धेरै पछि अचानक यसरी भ्लगिङ गर्नुको रिजन चाहिँ हाईवे म्यान, हाईवे. It's full of dirt, full of dust, rust. हैन यति बेला सो त्यो भएको भएर म अहिले निस्कदै छु. ओके जिम तिर. सो जिम चाहिँ यहाँबाट धेरै टाढा छैन. इट इज त्यस्तै 6-7 किलोमिटर. तर बाटो अहिले यस्तो धुलो भएको छ. हिजो अस्ति 2 दिन लगातार पानी पर्यो अनि अहिलेको वेदर चाहिँ एकदमै धुलाम्य. As you can see मेरो अगाडि कस्तो देखिराख्नु भएछ. सो पहिला फर्स्ट थिङ फर्स्ट भनिदिइहाल्नुहोस् के छ तपाईहरुको हाल खबर जान्दिहालौँ. नेपालतिर यस्तै छ धुलै धुलो अघि. अस्ति भर्खर सुनेको काठमाडौँदेखि पोखरासम्म आइपुग्नलाई कति मान्छेहरूलाई 20 घण्टा लाग्यो अरे, कसैलाई 18 घण्टा. जम्मा 200 किलोमिटर हो तपाईको. ओ माई गॉड धुलो. 200 किलोमिटर भनेको खासै टाढा पनि हैन. तर 20 घण्टा लाग्नु 200 किलोमिटर पार गर्नुलाई भनेको हामी कहाँ छौँ यार. हुन त सबै कुरा डेभलप हुनको लागि टाइम लाग्छ नै. अहिले बिस्तारै बिस्तारै बन्दैछ, सबै कुरा डेभलप हुँदैछ. हतार गरिहाल्नु, हतार खोज्नु, एकैचोटि आउटपुट खोज्नु पनि हामीहरू नगरौँ त्यस्तो. सो सेटअपको बारेमा कुरा गरिदिइहालौँ. धमाकेदार सेटअप छ अहिले. के भएछ यहाँ पुलिस त्यस्तै हो यार. कस्तो छ है हाम्रो मान्छेहरू जम्मा हुने बित्तिकै हेर्नुपर्ने, पुलिसहरू पस्ने बित्तिकै के भएछ भनेर उत्सुक हुनुपर्ने. साइडलाइट बोलिरहेको रहेछ. ओके म अहिले आइपुगेँ डाँडाको नाक. अलिकति तल तालचोक पुग्छु. म अहिले त्यही तपाईहरुलाई हालखबर के कसो छ अनि यो बाटोको हालत देखाउनको लागि मात्रै एकैछिन देखा परे. च्यानलमा धेरै भिडियोहरू आउँदैन आजकल किनभने अब काम सामतिर बिजी भइरहेको हुन्छु. त्यही कारणले गर्दा मैले कन्सिस्टेन्टली भिडियो हाल्नु पाइनँ. यसको लागि म एकदमै क्षमा प्रार्थी छु. तर जहिले आउँछ यसरी नै ऱ्यान्डम अत्तोपत्तो नहुने गरेर आउँछ. आई होप तपाईहरूले हेर्नुहुन्छ, इन्जोय गर्नुहुन्छ र लाखौँ कुराहरू जेन्युनली कमेन्ट्स गर्नुहुन्छ भन्नेतिर म लाग्छु. सो अगाडितिर गोप्रो 8 हिरो 8 छ. यहाँ रेकर्ड गर्दैछु मैले 12बाट. अस्ति भर्खर दाइले पठाइदिनु भएको अडियो लिँदैछु मैले DJI-को वायरलेसदेखि. तालचोक आइपुग्यौँ. तालचोक पनि केही फरक छैन, त्यस्तै छ धुलो मैलो. र जिम मैले अघि भने पावर हाउसमा छ जिम चाहिँ. त्यहाँ पुग्नको लागि मलाई युजुअली 10 देखि 15 मिनट लाग्छ. तर आज बोल्दै जाँदाखेरि 4 मिनट भइसकेछ. 10-15 मिनट भित्रै पुग्दिउँ न हैन. सो मेरो बाइक किनेको भयो अलमोस्ट 2013 मा. 10 वर्ष भयो होला यार. 13 to 24 कट्यो नि 10 वर्ष. हेलमेट लाएर बोलौँ है. 10 वर्ष कट्यो. सो फार सो गुड. त्यस्तो मेजर दुःख दिएको छैन. तर अब बिस्तारै बिस्तारै अलिक पुरानो हुँदैछ बाइक. र मलाई अलिकति यसको राम्रो नलागेको पार्ट चाहिँ यसको सकहरू भनौँ न. अलिकति हार्ड सक आउँछ यसको.
अनि त यसको लाइट चाहिँ यो ब्रेक लाइट बनाउनु पर्ने भएछ क्या यो बलेको बलै भइरहेछ ठिक छ अब अलिकति तल गरौँ ओके ठिक छ ल हामी आइपुग्यौँ रेकर्ड भइरहेछ नि अहिले आइपुग्यौँ साथीहरू हामी यहाँ आदर्श चोक थोरै तल मैले कुरा गर्दै थिएँ बाइकको बारेमा बाइकमा अलिकति प्रब्लम चाहिँ यस्तै आउँछ गाडीहरू सकले दिँदैछ अलिकति हार्ड खालके सक आई डोन्ट नो मेरो मात्रै यस्तो हो कि सबैको यस्तो हो म बुझ्नु सकिरहेको छुइनँ तर पनि सकमा चाहिँ अलिकति प्रब्लम छ अलिक लङ टुरहरू गर्नु पऱ्यो भने सेसै पर्छ होला र आज मैले तपाईँलाई धुलो देखाउँछु भनेको खासै धुलो चाहिँ उडेको छैन दिनभरि उडाएर सकिसके जस्तो छ धुलोहरू भण्डारीक आइपुगेँ ग्राउन्डमा मजाले केटाहरू कुदिरहेछ रात पनि परिसक्यो दिनभरि काम सकेर अहिले भर्खर म जिमतिर जाँदैछु आई होप आज जिम म पुग्ने बेलासम्म बन्द हुँदैन लाइट्स बालेर आउँछ भइहाल्यो हुन्छ नि अलिकति धुलो छ हतार नगर्नु बिस्तारै आउनु बाइकवालाको पीडा पनि बुझिदिनु पर्छ होला है खासमा गाडीवालाहरूले अलरेडी यत्रो धुलो खाइरहेको हुन्छ झन् त्यसमाथि ओभरटेक गर्दै अगाडि आउँछ त्यो त इन्डियन गाडी थियो सायद तर इन्डियन गाडीहरूलाई आनन्द छ हौ हामी नेपाल जाने बेलामा चाहिँ हामी इन्डिया जाने बेला हामीलाई चाहिँ अलिक गाह्रो नै हुन्छ उनीहरू चाहिँ आनन्दले एउटा गाडी लियो पुरै नेपाल घुम्न पाइन्छ हामी त उता गएर पनि धेरै ठाउँहरू घुम्नु पाउँदैन होला सायद पर्मिट्सहरू लिएर पनि बाइकको त ल ठिक छ बाइकको पहिलो गाडीहरू इन्डिया लगेर गएको चाहिँ मैले देखेको छुइनँ है 4 व्हिल्सहरू ल त्यही छ साथीहरू नयाँ नौलो हालखबर अब बिस्तारै यो 30तिर आउन लागेपछि चाहिँ अलिकति के भयो कसो भयो लाइफको बारेमा अझै बढी तनाव 24मा जसो लहैमा लागेर कता के गरे पनि 30sमा आइसकेपछि चाहिँ होइन अब चाहिँ पक्का हुनुपर्छ है लाइफको बारेमा हेर्नुपर्छ सोच्नुपर्छ भन्ने खालको आउँदो रहेछ को हुनुहुन्छ दाइहरू अलिकति यो फेजहरू कटिसकेको यसो जानकारी दिनु होला के गर्दा बेटर कस्तो गर्दा बेटर अहिले लाइफमा चलिरहेको भनेको इभेन्ट्सहरू पहिलाको जस्तो गरिरहेको छुइनँ ऱ्यान्डमली अलिकति सेलेक्टिभ भइगयो जो सेलेक्टिभ इन द सेन्स हत्तपत्त सबै खालको इभेन्टहरूमा एटेन्ड गर्नु मन नलाग्ने हुन त अलिकति कामले गर्दा पनि होला र मेजर काम चाहिँ अहिलेलाई ट्रेनिङ्स नै छ ट्रेनिङमा बिहान 5:30 देखि सुरु हुन्छ 9-10 बजीसम्म त्यसपछि दिनमा अलिअलि एडिट्सहरू प्रोजेक्ट्सहरू गरिरहेछु जिम यताउता गर्दा यत्तिकै बितिरहेछ लाइफ के गर्ने कसो गर्ने लौ न केही आइडिया दिउँ यार हुनलाई भइरहेछ नेपालमा तर खै कसरी के गर्ने त्यही भएर यस्तै खालको अन्यल हुँदो रहेछ अर्ली 30sतिर अब 40s पछि त बुढेसकालै लाग्छ भन्ने एक खालके दिमागमा भएको भएर पनि होला ल धुलो हेर्नु न यस्तो धुलो छ अनि कसरी हिँड्ने हाइवेमा तर केही छैन स्लोली बिस्तारै गर्ने हो हार मानेको छुइनँ यस्तो छ है हाइवे अहिले घोतघोतै आइपुग्यो यहाँनिर चाहिँ कति भयो यो यसरी राखेको मोर देन 5-6 महिना त भएको छैन होला 3-4 महिना त प्योरली बेसी भयो अब अलिकति तल चाहिँ जिम आइपुग्छ मेरो यस्तो भयो भने चाहिँ म चाहिँ बुलेट भए पनि उठेर चलाइदिन्छु कि फेरि यसले यस्तो धुलो उडा अब ल अगाडिबाट नै यस्तो धुलो छ त ल हेर्नुहोस् त धुलो कसरी चाहिँ हिँड्नुहुन्छ अनि हाइवेमा ल है साथीहरू कोही साथीहरू दमौलीतिरबाट काठमाडौँतिरबाट कतैबाट आउँदै हुनुहुन्छ पोखरा भने चाहिँ
देयर इज अल्टरनेटिभ वे यता दमौलीदेखि छिर्ने अथवा चितवनतिरबाट आउँदै हुनुहुन्छ भनेदेखि चाहिँ यता कता कताबाट भिमा निस्किने बाटोहरू छ के भएछ यहाँ अल्सो अल्टरनेटिभ यता देउरालीतिर निस्के पनि भयो बेगनासताल निस्के पनि भयो म चाहिँ जिम आइपुग्नु लाग्यो त्यही नै हो साथीहरू जिन्दगी यस्तै चलिरहेछ के कसरी चलिरहेछ तपाईँहरूको लेटेस्ट नो वाट डु यु वान्ट टु सी अब के हेर्न चाहनुहुन्छ भने तपाईँहरूले भनेर मैले सधैँ भिडियो नहाल्ने भइसकेपछि तपाईँहरूलाई पनि बोर लागिसक्यो होला ल दिस इज इट थ्याङ्क यू फर वाचिङ विल सी यु अर्को भिडियोमा हेभ अ गुड डे आइपुग्यो जिममा मेरो बाइकको चाहिँ स्ट्यान्ड पनि ध्वस्तै भएछ उल्टिँदैन होला नि दर्शन करिए अच्छा ठीक है क्या हो गया है पूरा धुला हम ये हो गए हैं हम दाऊ चाहिँ हाम्रो ओशन जिम को इंस्ट्रक्टर है ना आप इधर का हाँ जी आपका बॉयफ्रेंड नहीं है ना चाहिए कि नहीं चाहिए तो हम बोल देंगे इधर ठीक है अच्छा उसका बॉयफ्रेंड नहीं है आईडी हम इधर मेंशन कर देंगे हाँ अच्छा ठीक है अच्छा ठीक है आ जाएंगे हमारा सब्सक्राइबर आपको लेने के लिए नो दिस इज जिम तर म यस्तरी गएर यस्तरी निस्किन्छु इधर भी है हाँ जी बहन जी क्या हाल चाल ठीक है अच्छा चलते हैं हम हाँ नहीं आज तो हम लेट हो चुका है नहीं नहीं थैंक यू आपने कह दिया हम माया अमो चिया थुया ल ल भर्खरै हावा ल यस्तो छ है जिम साथीहरू ओ स्ट्रक्चर जी वाट्सएप पार्टनर्सहरू है साउन्ड पार्टनर्सहरू ल हो र